मन्त्रीजीले अरू कार्यक्रमहरूलाई पोस्टपोन गरेर पनि यहाँ आउनुपर्छ र समितिका साथीहरू पनि समयमा तोकेकै समयमा आउनुपर्छ। आज अहिले मसँग भने आज साँचो कुरा भन्नुभएको थियो, म सक्दैन भन्नुभएको थियो। एक बजेदेखि तिन बजेसम्म फुर्सद हुन्छ भन्नुभएको थियो, मैले हुँदैन, मेरो एक बजेदेखि तिन बजेसम्म तपाईँको फुर्सदसँग मिल्दैन। सभापतिज्यू, मैले क्लियरली भनेको थिएँ 10 बजे यो छ, 7:30 देखि 10 बजे यो गरौँ भनेर, तालिका बनाऊ भनेर यतिचोटि रिक्वेस्ट गरिसक्यो होइन। मलाई सोध्नुहुन्छ भने अटोनोमसै छ, शिक्षा मन्त्रालय कुनै भूमिका रहँदैन, माननीय मन्त्रीजी आउनुहुन्छ, खालि कुलपति र सहकुलपतिको सिनियरको बेला बाहेक कुनै पनि विश्वविद्यालय चाहिँ यो सपोर्ट गर्नुपर्छ भनेर जाँदैन। समितिको निर्देशनमा चल्ने हो हामी, म सभापति भए पनि मैले जे भने त्यही हुनुपर्छ, समितिले जे निर्देशन दियो मैले त्यही पालना गरिरहेको छु। पत्राचार नै गरेर तपाईँ योलाई गर योलाई गर भन्ने आदेश गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्न, तपाईँहरूको काम हामी गर्दैछौँ। डिनको यो पद चाहिँ नि यस्तो हो है भनेर लेख्दाखेरि स्वायत्ततामा कसरी अट्याक भयो होइन, अथवा स्वायत्तमा अट्याक हुन्छ भने चाहिँ नि त्यसलाई लुजन अप गर्ने काम के हो होइन, त्यो पनि आऊ। त्रिभुवन विश्वविद्यालय पढाएर त्यहाँबाट छात्रवृत्ति लिएर पिएचडी गरेर आएपछि अनि एनजिओमा जानुहुन्छ, विश्वविद्यालयमा पढाउनुहुन्न होइन। राज्यको सपोर्ट अप्ठ्यारो पर्दा सपोर्टमा जाने हुन्छ, अब अप्ठ्यारो नपर्दा सहज चल्दाखेरि चाहिँ तपाईँले भने जस्तै हो, कुन विश्वविद्यालयले के निर्णय गरे के नियमावली बनाए भन्ने कुरा चाहिँ, यो मेरो रिक्वेस्ट चाहिँ नि यसलाई लम्बे तान गरेर लु अब सांसदज्यूहरूको पार्लियामेन्ट पनि छ होइन, यो कति लामो बेर चाहिँ नि यही कुरामा कुरा गर्ने, त्यो सेट अनुसार लानु सकिन्थ्यो, त्यो नहुँदा अलिअलि यस्ता विषयहरू फरक चाहिँ हुन्छ। मैले यो किन यहाँ राख्न खोजेको भने दुईवटा तर्क छन्, यो अटोनोमस भनेको चाहिँ राज्यको कुनै निकायको केही भूमिकी रहनुहुन्न भनेर छुट्याउनुपर्छ भन्ने पनि एउटा तर्क छ, तपाईँहरूलाई मैले भन्न खोजेको होइन है, त्यसले गर्दा मात्रै राम्रो हुन्छ भन्ने पनि छ, फेरि उहाँहरूकै तपाईँहरूको होइन, फेरि चाहिँ राज्यले गर्नु पऱ्यो भन्ने माग पनि छ कि, दुइटै माग छ। अब एउटा चाहिँ फरक गर्न नपाएर नराम्रो भएको विश्वविद्यालय भन्ने तर्क पनि छ, मलाई सोध्नुहुन्छ भने अटोनोमसै छ, शिक्षा मन्त्रालय कुनै भूमिका रहँदैन, माननीय मन्त्रीजी आउनुहुन्छ, खालि कुलपति र सहकुलपतिको सिनियरको बेला बाहेक कुनै पनि विश्वविद्यालय चाहिँ यो सपोर्ट गर्नुपऱ्यो भनेर जाँदैन, सिनेटमा बोलाउनु बाहेक अटोनोमसै त छन् अहिले होइन। राज्यको सपोर्ट अप्ठ्यारो पर्दा सपोर्टमा जाने हुन्छ, अब अप्ठ्यारो नपर्दा सहज चल्दाखेरि चाहिँ तपाईँले भने जस्तै हो, कुन विश्वविद्यालयले के निर्णय गरे के नियमावली बनाए भन्ने कुरा चाहिँ शिक्षा मन्त्रालयलाई भन्दा अलग्गै रहन्छ कि। त्यसपछि मैले यो किन राख्न खोजेको भनेदेखि, यो अलिकति चाहिँ एउटै सेटमा लान जरुरी छ, उच्च शिक्षाको ऐन जसरी ड्राफ्ट भएको छ अहिलेदेखि नै बनाउँदाखेरि माननीय मन्त्रीजीलाई थाहा होला, त्यो जुन सेटमा लान खोजिएको छ त्यही अनुसार चाहिँ लिएर गइयो भने फरक देखिँदैन, न त बन्दर भण्डारी गएर एउटा देखिन्छ, खुला गएर अर्को देखिन्छ, अर्का गएर अर्को देखिन्छ, त्यसअनुसार तपाईँहरूले होमवर्क गर्नुको निम्ति म अनुरोध गर्न चाहन्छु। बराबर भन्छौँ, हाम्रो चिन्ता प्राज्ञिक वातावरण भएन भन्छौँ, प्राज्ञिक वातावरण कसरी आउने हो भन्ने, प्राज्ञिक वातावरणको इन्सेन्टिभ स्ट्रक्चर कानुनले सेट गरिदिन्छ र हाम्रा अहिले बनेका कानुनहरू प्राज्ञिक वातावरणको लागि होइन, क्याम्पसभित्र प्रशासन हाबी हुनेछ। म तपाईँहरूलाई प्र्याक्टिकल भनौँ, कतिपय केसमा मेरै साथीहरू हुनुहुन्छ, किन यो भएन, रिसर्चको त्यत्रो फन्ड छ भनेको सर, रजिस्ट्रार र डिनको झगडा पऱ्यो, भाइस चान्सलर र चाहिने रजिस्ट्रारको कन्फ्लिक्ट पऱ्यो, मैले अनुमानमा भने होइन, यहाँलाई चाहिन्छ भने मसँग वस्तुगत प्रमाणहरू छन् र यो कुरालाई नेपाल विश्वविद्यालयले जुन अघि सभापतिजीबाट पनि भनिसक्यो, माननीय सांसदहरूले धेरै पटक यो कुरा आइसक्यो, हामीले फरक किसिमको गर्न खोजेको छौँ भने त्यो आधारभूत यसको कानुनी व्यवस्थाहरू र त्यो के भन्छ संरचनाहरू चाहिँ नै फरक हुनु पऱ्यो र यसमा मूलत हाम्रो अवधारणा के हो भने, अहिले हामी यहाँ दुईजना प्रतिनिधि छौँ तर यो अभियानमा 6 वर्षदेखिबाट देशभित्र बाहिरको 100 प्राज्ञहरू जोडिनु भएको छ यसमा र हामीले यहाँहरूले अहिले प्रश्न सुन्नुभयो भने कुनै एकजना नेपाली प्राज्ञ बाहिर पढाइरहेको विश्वविद्यालयकै, मैले 10-15 वर्ष पढाएँ अथवा सेभ्याटिकल लिभ भन्छ युनिभर्सिटीहरूमा, 6 महिना 1 वर्ष युनिभर्सिटी लिएर आउँछु, सेभ्याटिकल लिभमा नेपालमा आएर म पढाउँछु भने ठाउँ छैन, यो तपाईँहरूले चिन्ता गर्ने विषय हो, किन छैन? हाम्रो कुनै एकजना नेपाली यहीँ आउँदा हेर्नुहोस्,
राम्रा विश्वविद्यालयबाट डिग्री लिएर आउने प्राज्ञिक विषयमा किन हुनुहुन्न? संसारका ठुल्ठुला विश्वविद्यालयबाट लिएर आउनु त मात्र होइन, त्रिभुवन विश्वविद्यालय उहाँ पढाएर त्यहाँबाट छात्रवृत्ति लिएर पिएचडी गरेर आएपछि अनि एनजिओ मैदान हुन्छ, विश्वविद्यालयमा पढाउनुहुन्न। हाम्रा युवाहरूले हो त्यहाँनिर अन्याय भइरहेको छ र यो कुरा हामीले खालि भावनाका कुराहरू बनाएर यो बाटो मात्र होइन, यो संरचनामा हामीले प्राज्ञिक वातावरण बनाउने, एउटा प्राज्ञिक क्षेत्रमा म लाग्छु भन्नेलाई उसलाई त्यहाँ जाने किसिमको इन्सेन्टिभ स्ट्रक्चर दिनको लागि यो हामीले संरक्षण परिषदलाई दिनुहोस् भन्नुको अर्थ के हो भने, यहाँले अहिले कानुनमा लेखिदिउँ हामी कुनै एउटा 5 वर्ष चलाउँछौँ प्रोग्राम हाइपोथेटिकली भन्नुहोस्, त्यसपछि हामीलाई लाग्यो कि ओहो यो त रहन्छ, यस्तो हुँदा त राम्रो मान्छे आउने रहन्छ भन्यो भने हामी फेरि त्यो त अध्यादेश ल्याउनु पऱ्यो, कानुनमा आउनु पऱ्यो। हो त्यो सुविधाको लागि, त्यो फ्लेक्सिबिलिटीको लागि हो। त्यसैले अब यो मैले यहाँहरूको चिन्ता सुनिरहँदाखेरि हाम्रो चिन्ता के हो भने, यो ऐन यसरी नआओस् कि ऐन पनि आयो तर आउँदाखेरि हाम्रो प्रयासले चाहिने कुरा नै जस्तो बन्ने यो नहोस्, यसमा चिन्ता हामी गरिदिनुहोस्। यसमा दुईवटा कुरा म निवेदन गर्न चाहन्छु। एउटा, अहिलेको युनिभर्सिटीहरूको मोडालिटी होइन, यो डिनहरूको ऐनमै पढेर सुनाइसक्यो, तोके बमोजिम भनेर टियुको छ, त्यो कार्यकारीबाट एक्जिक्युटिभ काउन्सिलबाट पास हुन्छ, त्यसमा स्वायत्तता कम्प्लिटली छ, त्यस कारणले यो भएको हो भनेर त्यो चाहिँ नि रङ कन्क्लुजन हुन्छ होला होइन, त्यो एउटा अग्री गरौँ। अहिलेको युनिभर्सिटीमा त्यो डिनहरूको ऐनमै तोके बमोजिम भनेर लेख्या छ, उनीहरूले नियमावली बनाउँछ, अहिले टियुमा मापदण्ड डिनको बनाइरहेछन्, त्यसमा मैले त इनपुट दिएको छैन, भनेपछि अहिलेको भिसीको टिमले नै जुन स्वायत्तको हामी कुरा गरिरहेछौँ नि होइन, उहाँहरूले त डिनको मापदण्ड उहाँले टोकिराख्नु भएको छ त। सो युनिभर्सिटी इज फ्री राइट नाउ राइट फ्रम द्याट नीतिगत पर्सपेक्टिभ भनेको, मैले हस्तक्षेपको पर्सपेक्टिभ भने होइन, नीतिगत पर्सपेक्टिभ जुन टियुको प्रावधानमा पनि छ, डिनको काम टोके बमोजिम हुनेछ भनेर लेखिया छ, त्यो एक्जिक्युटिभ काउन्सिलले त्यसको मापदण्ड बनाएर विज्ञहरूलाई राखेर मापदण्ड बनाएर एक्जिक्युटिभ काउन्सिलबाट पारित गरेर उहाँहरूले सेलेक्सन प्रोसेसमा जानुहुन्छ राइट। सो यो एउटा कुरामा क्लियर हौँ। दोस्रो, हामीले अहिले मैले देखेको चाहिँ नि वी आर इन अ फेज अफ फिगरिङ आउट कुन मोडालिटी माइट वर्क भनेर होइन, एउटा सबभन्दा सिनियर मोस्टमा कुलपति सहकुलपतिको पोइन्टबाट डिपार्चर मदन भण्डारी युनिभर्सिटी एम्बसले पनि गरेछ, यसले पनि गरेछ, आई थिङ्क फ्यु अदर प्लेसेसले पनि गरेछ। अब तलको काममा मैले नबुझेको चाहिँ नि डिनको यो पद चाहिँ नि यस्तो हो है भनेर लेख्दाखेरि स्वायत्ततामा कसरी अट्याक भयो होइन, अथवा स्वायत्तमा अट्याक हुन्छ भने चाहिँ नि त्यसलाई लुजन अप गर्ने काम के हो होइन, त्यो पनि आउँ। अनि यो आइम जस्ट सरप्राइज बिकज यो ऐन आउँदाखेरि त विकास समितिसँग छलफल गरेरै आएको जस्तो लाग्छ, यो तपाईँहरूले दिएको भन्दा फरक आयो भन्नु भन्नुभएको, पछि कुरा गरौँला पितामर्सी। र यसमा के गर्यो भने सजिलो हुन्छ कुरा, म ओपन छु कन्भर्सेसनको लागि, तर म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु भन्दाखेरि, हामीले पोइन्ट अफ डिपार्चर लिइ नै रहेछौँ भने त्यो सिनियर त्यो टप मोस्ट लेभलमा एउटा पोइन्ट अफ डिपार्चर भयो, त्यसपछि के हुन्छ भन्ने त एक्सपेरिमेन्ट पनि गर्नु पर्ला नि होइन र। एउटा रेफरेन्स मोडललाई त्यो बिओटी एउटा मोडालिटी भयो, त्यो कमन पोइन्ट भयो, त्यसको तलको मदन भण्डारीले कस्तो गर्छ अब 5 वर्ष 10 वर्षपछि थाहा हुन्छ होइन, युनिभर्सिटीले यो मोडालिटीमा जाँदाखेरि यो युनिभर्सिटीले के हुन्छ 5 वर्ष 10 वर्षमा थाहा हुन्छ। अहिले नै नाइदर आर यु इन अ पोजिसन टु थे यस्तै भयो भने राम्रो, नोर आर वी भनेपछि वी आर एक्सपेरिमेन्टिङ, फरक फरक मोडालिटीमा ट्राई गरौँ, कसले राम्रो आउटकम ल्याउँछ त्यसपछि सजिलो हुन्छ। यो मेरो रिक्वेस्ट छ नि, यसलाई लम्बे तान गरेर लुक, अब सांसदज्यूहरूको पार्लियामेन्ट पनि छ होइन, यो कति लामो बेर चाहिँ यही कुरामा कुरा गर्ने, तपाईँहरूले नियुक्ति गर्दा नियन्त्रण गर्ने, एउटा चाहिँ नियन्त्रण गर्दा माथि कुलपतिले नियुक्ति नदिएसम्म नहुने, तल केही गर्न साथ एउटा चिठीले सारा विश्वविद्यालय काम रोकिने पनि अवस्था छ, यो नभएको होइन, मैले अनुभव गरेको छु। एउटा कुनै काम निर्णय तल गऱ्यो भने यो नगर्नु नगराउनु भन्ने माथि प्रधानमन्त्रीको चिठी गयो भने त्यो रोकियो, कुलपतिले चिठी पठायो भने, हुन त प्रधानमन्त्री त अल रूपले गर्न पाउने आफ्नो उहाँको कार्यक्षेत्र छँदैछ, उपकुलपतिको हिसाबले उहाँले निर्णय गर्ने गर्नुभएको छ,
त्यसो भएको हुनाले अलिकति यसलाई स्वायत्त दिउँ, स्वायत्तता बनाऊ। तर मैले यो विश्वविद्यालयलाई छुट्टै स्वायत्त बनाऊ भने मेरो कुनै इन्ट्रेस्ट छैन। अहिले नमुनाको हिसाबले नेपालमा एउटा विश्वविद्यालय स्थापना गरौँ भन्ने हिसाबले यो कुरा आएको हो। त्यसैले यसलाई कहीँ अङ्कुश लगाउने कुरा पनि नगरौँ, अङ्कुश एकदम छाडा बनाउने कुरा पनि नगरौँ, होइन। यसले यसको जाने त्यो हिसाबले जाने जानका लागि यो विश्वविद्यालय ऐनलाई कमसेकम यो कुरा पनि के नगरौँ भन्दाखेरि हजुरहरूले पनि स्वायत्तका नाउँमा यो ऐनमा नबोल्ने दुई शब्द अघि मान्यजीले भने जस्तै यसो जाने दुई तिनजने प्याराग्राफ पनि लेख्न पर्दैन नि। यसो गरिदिएर यो गर्ने सबै त्यहाँ गर्ने भने पनि त कानुनले बोलेन भने त त्यहाँ त भोलि बिहान सबै कुराहरू एथलेटिक कानुन बनाउने संसदै त्यहीँ हुने भयो। त्यसैले हामीले गाइडलाइन गरौँ, गाइडलाइन यो कानुनले गर्नै पर्छ। अनि तर केही कुराहरू उहाँहरूलाई नियुक्त गर्नेदेखि त्यहाँको स्वायत्तता कसरी सञ्चालन गर्ने, कुन विधिले अगाडि बढ्न सक्ने, केही कुराहरूको अब कि जाने त्यो परिषद नै बनाउनु भएन। त्यो परिषद बनाइसकेपछि त्यसले त्यहाँभित्रको नियमावली बनाउने, कार्यविधि बनाउने, अब यस्ता यस्ता कुराबाट त्यसलाई नियन्त्रण गर्ने विधिको बाटो पनि दिनुपर्छ, एउटा कुरा। दोस्रो कुरा, सरकारले जे जे विधेयक ल्याउँछ त्यसमा लालमर लाउने हो भने त हामी बैठक बस्छौँ, एकै दिन आउँदैन छाप लगाएर पठाइदिउँ। यसमा के छन्, त्रुटि के छन्, कमजोरी के छन्, सच्याउन समितिको दायित्व हो। यो समितिले सरकारले ल्याएका कुराहरूलाई यो त बिल फिर्ता पनि गर्न सक्छ, यो भएन है भनेर समितिले फिर्ता पनि गर्न सक्छ। त्यसो भए हुनाले जे जे माथि सरकारले ल्याएको ठिकै छ भन्नेतिर छलफलै नगरेर जाने पास गर्ने कुरा पनि यो अलि भएन, होइन। तपाईँहरू सरकारकै पक्षको भावनाले त्यतातिर ध्यान जाने कुरा स्वाभाविक कुरा हो, तर तपाईँहरूमा पनि स्वायत्तता हुनु पऱ्यो है। कर्मचारीहरूले पनि राष्ट्र चलाउने जिम्मेवारी हाम्रो पनि हो, राष्ट्रलाई कसरी डाइभ गर्ने भन्ने कुरा सोच्नु पऱ्यो। के निर्देशन छ त्यही निर्देशनअनुसारको पालना गर्ने विधि पनि, यो विधिले पनि यो देश बिग्रिरहेको छ। यो माथि जाने मन्त्रीले के भन्छ, प्रधानमन्त्रीले के भन्छ भने भरमा जाने देश चलाउने कुरा पनि मलाई त, मैले त उहिलेदेखि भनेको छु सचिवहरूलाई, यो हिसाबमा पनि होइन। यसलाई अझ तपाईँहरूको विज्ञता चाहियो, सरकारले ल्याएको कुराभन्दा पनि अझ तपाईँहरूको विज्ञताले जाने यसलाई कसरी यो मुलुकलाई डाइभ गर्ने, कसरी जाने यो देशलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरालाई पनि जाने तपाईँहरू त, हामी मैले त अघि भनि दस क्लास पास गरे सभापति तपाईँ सचिव, तर पनि त म त्यो फिल्डबाट आएको हो, त्यो अनुभवको आधारमा यसले गर्न सक्छ भनेर आएको हौ हामी। तपाईँहरू विज्ञताको आधारमा, तपाईँहरूको क्षमताको आधारमा आएको, त्यसैले यो सरकारको प्रतिनिधित्व गरेका छौँ सबै कुरा सरकारकै। यो पनि सरकार त सरकारभन्दा माथिल्लो निकाय त हो नि त, यसले भनेको कुरा पनि त मान्नु पऱ्यो। संसद त सरकार कार्यकारी जाने शक्ति पृथकीकरणका सिद्धान्त त छन्। त्यसो भावनाले यो सिद्धान्तलाई पनि मनन गरेर राष्ट्रलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता बोक्नुपर्छ। र यो विश्वविद्यालयलाई हामीले पुरै लगाममा लाउने पनि होइन, र एकदमै ल जे गर्छौ गर भनेर गएर लगानी सरकारले पनि गर्नुपर्नेछ। केही प्रतिशत कम होला त्यो अलग कुरा हो, यो निजी विश्वविद्यालय होइन। निजी विश्वविद्यालय वैद्या भए निजी विश्वविद्यालय तपाईँहरू के यो गर्नुहोस् मदन भण्डारीको जस्तो अवस्था होइन, होइन। मदन भण्डारी आफ्नो खुट्टामा आफै उभिएर गर्ने कुरा हो, यो त केही कुरा राज्यले सबका सबै व्यवस्थापन गर्नु छ। त बौद्धिक क्षमता भएका साथीहरूले त्यहाँ जाने यो विश्वविद्यालयलाई साँच्चैकै मुलुकमा रोजगारीका अवसरहरू, अनुसन्धानका विषय, वास्तवमा विश्वविद्यालय भनेको अनुसन्धानको रूपमा राख्ने हो कि, अनुसन्धान गर्ने अहिले विश्वविद्यालय कोही छन्? त सरकार तपाईँहरू सरकारलाई विश्वविद्यालयले यो काम यो मुलुकको लागि ठिक छ भनेर रिसर्च गरिरहेको छ? छैन। त त्यहाँ त पढाउने, अर्को स्कुल खोल्ने, त्यतातिर पढाउने, त्यहाँ छ वर्षभित्र एक महिना पढाएर जाने विश्व जाने प्राध्यापकहरू पनि भेटिन्छ। त्यस कारणले यसलाई पनि सहज बनाएर कसरी रूपले लिनुपर्छ भन्ने कुरा, रिटायर भइसक्यो पढाउन तिनै महिना पढाएर रहेछ, एकजना प्राध्यापक मैले भेटेँ तिन महिना मात्रै पढाएको। त्यसो भए हुनाले यसलाई त्यो हिसाबले पनि जानुपर्छ। यसको विषयमा मैले बार बार भनेको छु, कानुनसँग सम्बन्धित कुराहरू, कानुन कसरी मिलाउनु पर्छ, त्यो विश्वविद्यालय कसरी चल्नुपर्छ, कानुन मन्त्रालयले ध्यान दिने, अझै तपाईँहरू तिन थरीलाई सम्बन्धित मन्त्रालय, कानुन मन्त्रालय र हाम्रो सचिवालयले यसलाई एकदम परिष्कृत गरेर अगाडि बढ्ने कुरामा, यसमा थपघट गर्ने कुरामा
हाम्रो फेरि विधेयक त हामीले छुट्टी ल्याउनु त सक्दैनौँ। आएको विधेयकलाई परिष्कृत गर्ने कुरा हाम्रो दायित्वभित्र पर्छ। ल, यसलाई यही तरिकाले अगाडि बढौँ र अब अर्को दफामा गइ है, ठिक छ मान्यजीहरू? ल, प्रस्तावनामा छ नि गैर सरकारी क्षेत्रमा सार्वजनिक विश्वविद्यालय, हजुरले भर्खर यो सरकारी विश्वविद्यालय हामीले यो अघि गरे हो र यसको मोडालिटी कि त्यो पार्किङ लटमा छ, पार्किङ लटमा छ, त्यस कारण यो सरकारी हो गैर सरकारी हो यो छैन होइन यो कुरामा छ। र यसमा अब मदन भण्डारी जस्तै त्यो पनि म नबुझेको ठ्याक्क त्यही खोज्ने हो भने मदन भण्डारी बाहेक काम सँगै बसेर काम चाहिँ खास किन नगरेको हो त्यो चाहिँ अचम्मको छ। इफ यु वान्ट एभ्रिथिङ लाइक मदन भण्डारी युनिभर्सिटी एम्बस युनिभर्सिटी त्यो चाहिँ यसमा मान्य सभापतिज्यू पनि आएको त्यही छ कि हेर्नुहोस् न विधेयकमै राष्ट्रिय सभाबाट पास भइ आएको पनि त्यही छ। मान्य सभापतिज्यू मैले अरू तपाईँले राख्नुभएको कुरा हामीले एउटा प्र्याक्टिस के छ भन्ने कुरालाई पनि हेर्नुपर्छ जस्तो लाग्छ। कानुनमा के छ प्र्याक्टिस के छ त्यो प्र्याक्टिसलाई प्र्याक्टिसले ल्याएको अवरोधलाई अबको कानुनले पनि नल्याओस् प्र्याक्टिसले पनि नल्याओस् भन्ने कुरा हो कि त्यही भएर डिस्कस गरे हो नि त नभए जरुरी थिएन। प्र्याक्टिसको लागि त हामी सबैजनाले अगाडि गर्नु पर्ला, सेवा आयोगको सदस्य सचिव र अध्यक्षज्यूलाई पिएसओ दिनु परेको छ, त्यो त कानुनले त्यो कानुनले त परिकल्पना गरेको छैन। तर विभिन्न दलगत रूपमा यो त गुन्डागर्दी गर्दैको लेभलमा आएकोले गर्नु परेको, त्यसैले प्र्याक्टिस सबैलाई कानुनले रोक्न सक्छौँ भने रोकौँ, तर कानुनमा नभएको पनि प्र्याक्टिसमा चाहिँ नि यो दलीय राजनीति गर्नले चाहिँ धेरै बिग्रेको छ, यो चाहिँ भन्नुपर्छ। हजुरहरूले भन्नु खोजेको पनि नीतिगत रूपमा होइन नि त होइन, बैठक जाने गर्ने बैठक दुई एक घन्टामा जाने फुर्सद छैन भनेर हिँड्ने र कहिले बैठक गरेर कुरुम नपुग्ने कहिले मन्त्रीको फुर्सद नहुने गरेर कानुनहरू नबुन्नका कारणहरू यिनीहरूछन्। केही मान्यजीहरूको हाम्रा पनि गल्ती छ, किन भन्दा बैठक बोलायो कोरुम नपुग्ने होइन, एक घन्टा कुर्नुपर्ने अवस्थाको सिर्जना कसले गर्यो त भन्दा 7:30 बजे को सट्टा 10 मिनट पछाडि हाम्रो जाने सबै साथीहरू आएको भए त बैठक अहिलेसम्म चल्थ्यो सुधारहरू। त्यसैले यसलाई अनि एउटा क्याम्पलाई पनि ध्यान दिनु पऱ्यो र प्राथमिकतालाई पनि ध्यान दिनु पऱ्यो है। अब हाम्रो सामनेमा अहिले मन्त्रीज्यूले नि एउटा मलाई चिठी लेख्नु भएको छ, विद्यालय शिक्षामा छलफल गर छलफल गर्नुभएको छ, तपाईँहरूले यो दुईवटा विधेयकलाई अगाडि नबढाएर जाने यसलाई पेश गरौँ विद्यालय शिक्षामा जाउँ भन्ने सबै साथीहरूको सर्वसम्मत भावनाले मैले त्यो कुरालाई राखेँ होइन, नत्र त मैले त उतिखेरबाटै म आउने बित्तिकै त्यो विद्यालय एकजना म संशोधनकर्ताले बोलेका थिएँ 17 जनासम्म त सुरुवात त मैले त्यहीँबाट गरेँ हो नि। त्यसैले यी फास्ट्यागमा यी साना साना विधेयकहरू छन् भनेर जाने हजुरहरूले प्राथमिकता गर्ने अब अन्तबाट जाने यो सभापतिले गरे नै क्या हो भन्ने भावना प्रेरित गरेर आफू लोकप्रिय बन्ने प्रवृत्तिलाई म समितिलाई स्वीकार्य छैन, किन भन्दा समितिको निर्देशनमा चल्ने हो हामी। म सभापति भए पनि मैले जे भने त्यही हुनुपर्छ, समितिले जे निर्देशन दियो मैले त्यही पालना गरिरहेको छु। त्यसैले अहिले यो यो विश्वविद्यालयलाई टेबुल गर्ने र जाने सार्वजनिक सेवा प्रसारणलाई यो जाने छलफल गरेर यी तिन दुईवटा विधेयक सकेपछि लगातार विद्यालयमा जाने भन्ने कुरा एउटा तर्क राखिएको छ होइन, यस समितिका साथीहरूले एक दुईजनाले भन्नुभएको थियो विद्यालयलाई नि प्राथमिकता दिउँ भन्ने पनि त्यहाँ थियो, तर आम रूपले सबैले त्यो कुरा गरिसकेपछि यो कुराको म समितिलाई चिठी मन्त्रालयले लेख्ने कुरा एकदम त्यो जिम्मेवारी होइन है। म सभापतिसँग डायलग गर्न सकिन्छ छलफल गर्न सकिन्छ त्यो अलग कुरा, तर पत्राचार नै गरेर तपाईँ योलाई गर योलाई गर भन्ने आदेश गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्न, तपाईँहरूको काम हामी गर्दैछौँ। त्यसैले क्याम्पलाई पनि यहाँ छैन फुर्सद मलाई समय छैन भन्ने
समितिले तोक्यो भने संसदमा अनुपस्थित भएपछि संसद चल्दैन भन्ने कुरा त मन्त्री अनुपस्थित भएर चल्दैन भन्ने कुरा हो नि, समितिमा पनि त्यही हो। आज तपाईँको कार्य तपाईँको सुरुवात आउँछ कि नियमावली संशोधन गर्न पऱ्यो, होइन भने यसलाई कन्टिन्यू जान दिनु पऱ्यो, फुर्सद छैन भने यो समय गरौँ है भने एउटा क्यालेन्डर मन्त्रीजीले भन्नुभएको छ, क्यालेन्डर बनाऊ भन्नुभएको छ होइन, क्यालेन्डर पनि बनाऊ तर त्यो पनि एउटा कुरा हो। तर यहाँ त क्यालेन्डर बनाएको बेला पनि अहिले त मौका छोड्नुपर्ने छ नि, म त यति अहिले म जाने बिजी छु, उता जाने महाधिवेशन चलिरहेछ, तर पनि एउटा विद्यालय पर 21 गतेसम्म म फुर्सद छैन, त्यही भएर 7:30 जसरी हुन्छ बिहानै बैठक गरेर भए पनि जाउँ भन्ने छ, र यो विद्यालय शिक्षामा कसरी प्रवेश गर्ने हो भन्ने मेरो दिमागमा छ। मैले त यतिसम्म तपाईँहरूलाई सार्वजनिक उसबाट भनेको छु, मलाई अहिले कसैले मन्त्रीको अफर गर्यो भने पनि म जान्न है, यो विद्यालय शिक्षालाई नसकेसम्म मैले सार्वजनिक गरिसकेँ, मैले आफ्नो नेताहरूलाई पनि भनिसकेँ, म यहाँ जाने जहाँ लोप पायो उहीँ भाग्ने मान्छे होइन, यो विद्यालय शिक्षालाई टेबुल नगरेसम्म म यहाँबाट बिदा गर्दिनँ, बिदा हुन्न भनिहाल्छु। त्यस कारणले सबै साथीहरूले साथ दिनुभयो भने यो हुन्छ, अरू अरू त मेरो समितिका साथीहरूसँग गुनासो छैन है, किन छैन भन्दा समयलाई मात्रै ख्याल गरिदिनु भएन भन्ने मात्रै मेरो गुनासो हो, नत्र सबै हामी सरसल्लाह गरेरै अगाडि बढिरहेछौँ। त्यसो भावनाले यसलाई पनि ख्याल गर्नु पऱ्यो, मन्त्रीज्यूले पनि अरू टाइम समितिको बैठक भयो त्यसलाई पोस्टपोन गर्नु, अलिक पर वर्ष चारले भन्नुहोस् योभन्दा त्यो सिरियस हुँदैन, त्यसैले यसलाई अब एक दिनमा एक बैठक बस्यो दुईवटा दफा मात्रै छलफल हुने भएपछि अनि यो विधेयक कहिले जाने हो, कति वर्षसम्म जाने हो, यो 76 विधेयकहरू पास नहुने कारण पनि नै हुन्, हामीले यो यी दुईवटा र विश्वविद्यालय विद्यालय शिक्षालाई सकेसम्म यो संसदभित्र प्रवेश गराउनुपर्छ, काम गरेका छौँ हामीले, एउटा बैठक गरेको त 60-70 हजार राज्यको खर्च भएको छ नि, त्यो खर्चलाई जाने हामीले मेन्टेन गर्नु परेन, त्यसलाई जाने काम गरेर देखाउनु परेन। त्यसो भए हुनाले सबै तहबाट यसलाई सहयोगका साथ अगाडि बढ्यौँ भने हुन्छ, र लोकप्रिय कसैले कसैलाई जाने डोमिनेट गर्ने विधिले गयौँ भने राम्रो हुँदैन। त्यसो भए हुनाले यसलाई ध्यान दिउँ, समितिको बैठकको सूचना आएपछि मन्त्रीजीले अरू कार्यक्रमहरूलाई पोस्टपोन गरेर पनि यहाँ आउनुपर्छ, र समितिका साथीहरू पनि समयमा तोकेकै समयमा आउनुपर्छ। आज अहिले मसँग भने आज साँचो कुरा भन्नुभएको थियो, म सक्दैन भन्नुभएको थियो, 1 बजेदेखि 3 बजेसम्म फुर्सद हुन्छ भन्नुभएको थियो, मैले हुँदैन, मेरो 1 बजेदेखि 3 बजेसम्म तपाईँको फुर्सद छ मिल्दैन, आउने भए 7:30 बजी आउनुहोस् भने आउनुभएको यसको लागि त ट्याङको लागि समयमा आउने गृह मन्त्रीजीको प्रशंसा गर्छु, ठ्याक्कै तोकिएको ट्याङमा आउनुहुन्छ, तर हिजो फुर्सद त्यो गरौँ भन्दाखेरि फुर्सदै छैन, मैले क्लियरली भनेको थिएँ 10 बजे यो छ, 7:30 देखि 10 बजे यो गरौँ भनेर तालिका बनाऊ भनेर यतिचोटि रिक्वेस्ट गरिसक्यो त्यसैले अब क्यालेन्डर अगाडि त बैठक बस्दैन, किनभने म अब आज यही बैठक पनि मैले हिजो गरौँ न तर यसको एउटा कुरा गरौँ कि यसलाई अझै जाने मैले तपाईँहरूलाई के भन्यो भने एकजना सांसद त मलाई चाहिन्छ, तपाईँहरूको मात्रै कुराले हुन सक्दैन, एकजना मान्यज्यूले जिम्मा लिएर मन्त्रालय कानुन मन्त्रालय र शिक्षा मन्त्रालय र हाम्रो सचिवालय बसेर अर्को बैठक आउँदै बेलासम्म यसलाई अझै के यो विषयमा के तयारी गर्न सकिन्छ गरौँ, र म एकजना मान्य टोक दिन्छु मैले, ल भन्नुहोस् त सल्लाह गर्नुहोस् नै, तर तपाईँको विधेयक पनि भएको हुनाले है, विधेयकको जाने ऊ पनि भएको हुनाले यो विधेयकै हो नि, विद्याजी तपाईँको समितिले ल हुन्छ ल धन्यवाद है मन्त्रीजी। आज भोलि पनि एक दिन अगाडि त खबर आउँछ, यसमा जाने समितिमा भन्दा पनि समिति नबनाउने यसको समन्वय गर्ने कानुनको सहसचिवज्यू, मन्त्रालयको उपसचिव कानुन हेर्ने उपसचिव, र एकजना हाम्रो सचिवालयको एकजना, र जाने एकजना मान्य बसेर त्यति चारजना बसेर यसलाई अर्को बैठकमा फाइनल गर्ने गरेर गरौँ त, विश्वविद्यालयको एकजना डाक्टर अर्जुन कार्की
माथिबाट कसलाई भन्ने भन्नुहोस्? विधेयक समिति तपाईँकै हो, ए तोसीमा पो हो, अब तोसीमा माननीय सभापतिज्यू मलाई चाहिँ नराख्नुहोस्, म त यो ल्याएकै मान्छे हुँ, कानुनबाट आउनुभएको छ के अरे शिक्षाको, म यो ल्याएकै ड्राफ्ट गरेको हुँदाखेरि अलिक थपकट छ छिटो पास होस् भन्ने यहाँ छ म। त्यसो भएर अलिकति विश्वविद्यालयको अनुभव भएको पढाएको पनि यो विश्वविद्यालयहरू बुझेको चाहिँ विद्याजी भएको हुँदाखेरि उहाँलाई नै ठिक हुन्छ क्या। अब एउटा कुरा सुन्नुहोस् न, तिनजना तपाईँहरू तिनजना फुर्सद मिलाउनुहोस्, तिनजना विद्याजी त्यहाँ मन्त्रीजी र त्यहाँ देवेन्द्रजी, तिनजना तपाईँहरू बस्नुहोस्, उहाँहरूको टिम साथीहरू ल्याएर बिहान बसे भयो बेलुका बसे भयो दुई बेला बसेर छलफल गर्नु सक्छ। हाम्रो सचिवालयबाट कसलाई सचिवालयले व्यवस्थापन गर्छ, सहसचिवजीले आफै नेतृत्व गर्नुपर्छ है, अरू दाजुले मन्त्री सहयोग ल्याएर यो विषयमा धेरै कचकच नगर्ने, तपाईँ एकजना तपाईँ विज्ञबाट उहाँहरूलाई राख्ने पाइयो समिति भएर तपाईँहरू तिनजना उहाँहरूलाई मात्रै एक्लै छोडौँ भने